एं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदः क्रमोपनिषदैर्गायन्ति यं सामगाः ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिति तेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। अथ पञ्चमोऽध्यायः त्रिपुरदाह वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यसरी दक्ष प्रजापतिले 33 कोटी कन्या 33 कोटी देवतालाई कन्यादान दिई सबैलाई ज्वाइँ बनाई आनन्दले रहे। हे अगस्त्य मुनि, सती देवीलाई श्री महादेवले विवाह गर्नुभएको कुरा बताइसके। अब के सुन्ने इच्छा छ? यस प्रकार कुमारजीले आज्ञा गर्दा अगस्त्य मुनि विन्ती गर्नुहुन्छ, हे कुमारजी, त्रिपुरासुर त्रिपुरासुर कसले तपस्या गर्यो? श्री महादेवले त्यसलाई कसरी भस्म गर्नुभयो? यी सबै मलाई आज्ञा गर्नुहोस्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुनिवर, अघि जब विष्णुले हिरण्याक्षलाई मार्नुभयो अनि सम्पूर्ण दानवहरू अति दुखी भई चिन्ता गर्न लागे, त्यति बेला मय नाम भएको एउटा दैत्यले मनमा अत्यन्त चिन्ता गरेर विचार गर्न लाग्यो। जसरी कामदेव नहुँदा रति शान्त थिएनन्, त्यसै गरी यो दैत्यको राजा मय पनि ठुलो चिन्ता गर्न थाल्यो। मयले उसका सहयोगीहरू तारकाक्ष, विद्युन्माली, कमलाक्ष नाम गरेका दैत्यहरू समेत साथमा लिई घोर तपस्या गर्न लाग्यो। मय लगायत 3 जना दैत्य पौष माघको जाडोमा हिमालयमा गई तपस्या गर्दथे। वैशाख जेठका घाममा पञ्चाग्नि तापेर तपस्या गर्दथे। वर्षाकालमा बिना छानो चौरमा बसी तपस्या गर्दथे। यस्तै तरहले तपस्या गर्दा गर्दै दिव्य 10,000 वर्ष बिते। ती दैत्यको शरीरमा मासु सकिएर केवल हाड र छाला मात्र बाँकी रह्यो। त्यसपछि तिनीहरूको तपस्यादेखि ब्रह्माजी खुसी भई दर्शन दिनुभयो। ब्रह्माजीले आज्ञा गर्नुभयो, हे दैत्यमा श्रेष्ठ भएका दानवीर हो, म तिमीहरूको तपस्यादेखि अत्यन्त खुसी भएँ। तिमीहरूका मनमा जे इच्छा छ सो वर माग, म दिन्छु भनेर ब्रह्माजीले भन्नुभयो। तिनीहरूले ब्रह्माजीलाई साष्टाङ्ग दण्डवत गरी हात जोडी बिन्ती गरे, हे ब्रह्माजी, हजुर यदि हामीदेखि प्रसन्न हुनुहुन्छ भने हामीलाई अवध्यत्व वरदान दिनुहोस्, अर्थात् हामीले मर्न नपरोस्, हाम्रो बल पराक्रम पनि ठुलो होस्। फेरि हामीहरू विमान समान सुन्दर 3वटा पुर बनाउने छौँ, त्यसमा मनुष्यहरूको गति नहोस्। यस्ता प्रकारसँग मनुष्य चाहिँ हाम्रो मृत्यु नहोस्। हामी ठुला बलवान पराक्रमी हौँ, यस्तो वर प्रदान गर्नुहोस्। यस्ता तरहले मय आदि दैत्यले वरदान मागेको सुनि ब्रह्माजीले आज्ञा गर्नुभयो, हे दानव श्रेष्ठ, यस्तो अवध्य वरदान त म दिन सक्दिनँ। मृत्युको अवकाश राखी अर्को वरदान माग, यस्तो वरदान मात्र म तिमीहरूलाई दिन सक्छु, यसमा अन्यथा नमान। यस्ता तरहको ब्रह्माजीको वचन सुनि मय दैत्यले फेरि भन्यो, हे प्रभु, मैले बिन्ती गरे जति कुरा सबै पाऊँ। ती मैले बनाएका पुरहरू 3वटा एकै ठाउँमा रहने
छैनन्। जब पूर्ण 10,000 वर्ष बित्ला तब ती तीन पुरहरूको आधा निमेषभर मात्र मिलन हुनेछ। त्यस आधा निमेषभित्र जो महापुरुषले एकै बाणले ती तीन पुरलाई क्षणभरमा नाश गर्न सक्छ, त्यही वीर मलाई मार्नमा समर्थ होस्। यस्ता तरहको तेजमय नाम गरेको दानवको वचन सुनि शिवजीलाई सम्झी तथास्तु भनी वरदान दिएर ब्रह्माजी सत्यलोकतर्फ जानुभयो। त्यस दानवले पनि जगत नाश गर्नको लागि आदि कल्पको सुरुमा 3वटा पुरहरूको रचना गर्यो। ती तीन पुरहरूमा पहिलो पुर फलामको बनायो, दोस्रो चाहिँ चाँदीको बनायो, तेस्रो चाहिँ सुनको बनायो। ती तीन पुरहरू आकाश सुमेरु पर्वतका श्रृङ्ग जस्ता देखिन लागे। चन्द्रमाको किरण लाग्नाले अति शीतल भएका ठाउँ ठाउँमा आँखी झ्यालहरू बनेका घरका अट्टालीहरू पनि सुन्दर सुन्दर शिलाहरूले टापेको ठाउँ ठाउँमा सुवर्णले मण्डित गरेको अति उच्च भएका आँगनहरूमा पनि सुन्दर द्वारहरू पनि तयार गरायो। ती 3वटै पुरहरू मोती लगायत अनेक मणिहरू ठाउँ ठाउँमा राखिएका रत्नहरूको प्रकाश चौतर्फी फैलिएका चित्र विचित्र हीरा मोतीहरू जडेका वायुको वेग लाग्नाले फरफराएका पताकाहरूले सुशोभित भएका थिए। घरका पङ्क्तिहरू पनि अनेकौं रत्नहरूका समूहले जडीजडाउ भई शोभायमान भएका मार्गहरू पनि श्रृङ्गारयुक्त बनाइएका थिए। अति सुन्दर रूपमा तयार गरेका ती 3 विमान रूपी पुरहरूले शोभायमान आकाश अत्यन्त उज्जवल देखियो। हजारौं बगैँचा बनाई बिरुवाहरूमा पनि राम्रा राम्रा छरितुका विभिन्न फलहरू र फुलहरूले झकीझकाउ रूपमा उत्पन्न गराइयो। तलाउहरू पनि हजारौं किसिमका कमलका फुलहरू फुलाएर शोभायमान गरायो। यस्ता तरहले ती त्रिपुरका दैत्यहरूको भवन तयार पारी केवल नाना किसिमका मयूर आदि सुन्दर उत्तम पंक्षीहरूले संयुक्त भएको स्थान बनाइयो। ती 3वटै पुरहरूमा अत्यन्त सुन्दर अप्सरा समान स्त्रीहरू देखिन्थे। ती सुन्दरीहरूको वेशभूषा र श्रृङ्गारले सबैलाई मुग्ध बनाउँथ्यो। ती सुन्दरी स्त्रीहरू अत्यन्त हँसिला र सुन्दर नेत्रयुक्त देखिन्थे। यस्ता सुन्दरी स्त्रीहरूले व्याप्त भएको त्यो त्रिपुर सहर अति मनोहर देखिन लाग्यो। यस्ता ती 3 पुरमा फलामको पुर चाहिँ तारकाक्ष नाम गरेको दैत्यलाई राजा मयले दियो। फेरि भयले अर्को चाँदीको पुर विद्युन्माली नाम गरेको दैत्यलाई दियो। सुवर्णले बनेको अति उत्तम पुर जो थियो त्यो राजा मयले आफूलाई नै भनिलियो। त्यसपछि ती त्रिपुरवासी दैत्यपति र मन्त्री वर्गहरूले शोभायमान भई सम्पूर्ण आफ्ना शत्रुहरूका सेनाहरूलाई जितेर ब्राह्मण वर्ग एवं भाइ बन्धुसहित भई आफ्ना स्त्रीहरूलाई साथमा लिई सुखपूर्वक रहन लागे। उनीहरूले ती 3 लोकको आनन्द सुखपूर्वक ग्रहण गर्न लागे। त्रिपुरवासी दैत्यहरू तपस्याको बलले सेखी र घमण्ड प्राप्त भएको सुखमा मस्त भएर सम्पूर्ण देवताहरूलाई जिते। दानवहरूले स्वर्गमा देवताहरूका बगैँचाका वृक्ष र बिरुवाहरू नष्ट गर्न लागे। देवताहरूलाई पनि अनेक तरहले दुःख दिँदा धेरै काल व्यतीत भयो। ती दैत्यहरूको अत्याचार सहन नसकी इन्द्रादि देवताहरू अति क्रोधित र दुखी भई ब्रह्माजीका समीप गई त्रिपुरवासी दैत्यहरूको सम्पूर्ण उपद्रवको विस्तार गर्दा भए। देवताहरूको बिन्तीले प्रसन्न भएका ब्रह्माजीले सबै देवताहरूलाई शान्त गराई आज्ञा गर्नुभयो। हे देवतागण हो, त्रिपुरासुर आदि दैत्यहरू ज्यादै बलवान छन्। हामीहरू तिनको नाश गर्न सक्दैनौँ। त्यसकारण तिमीहरू श्री महादेवका शरणमा जाऊ। उनै महादेव हाम्रा गति हुनुहुन्छ। उहाँले नै हामीहरू सबैका शत्रु ती दुष्ट दैत्यहरूलाई नाश गर्नुहुनेछ। यस्ता तरहको ब्रह्माजीको आज्ञा सुनि सूर्य, इन्द्र, वायु, अग्नि आदि सबै देवताहरूले ब्रह्माजीलाई साथ लिएर कैलाशमा गएर महादेवलाई भेटी अनेक तरहसँग स्तुति गर्न लागे। देवताहरूले बिन्ती गरे, हे त्रिलोकेश, हे पिनाकधारी, हे चन्द्रभाल, हे अमित पराक्रमी, तपाईलाई कोटि कोटि नमस्कार छ।
चन्द्रमाका प्रभावले प्रकाशमान भएका उत्तम जटाधारी हे चन्द्रशेखर, हे त्रिलोकदेव, हे पिनाक पाणी, तपाईलाई कोटी कोटी नमस्कार छ। अति तीक्ष्ण धार भएको वञ्चरो धारण गर्ने, त्रिशूल लिने, नन्दीलाई वरदान दिने, जगतलाई शरण दिने, देवताका पनि देवता यस्ता तपाईलाई कोटी कोटी नमस्कार छ। सदा सर्वदा प्रसन्न भई वरदान दिने, यज्ञका मालिक, हिमालयमा बस्ने कैलाशवासी यस्ता तपाईलाई कोटी कोटी नमस्कार छ। विरक्तहरूले ध्यान गरिएका, सदा सर्वदा धर्ममा रहने, 10 दिशा रूपी वस्त्र धारण गर्ने, भक्तलाई वरदान दिने, जगतको सम्पत्तिलाई तुच्छ मान्ने, जगतका धाता विधाता यस्ता तपाईलाई कोटी कोटी नमस्कार छ। परभन्दा पनि झन पर परमात्मा परमेश्वर इन्द्र अग्नि ब्रह्मादि देवतालाई पनि पालन र सृष्टि गर्ने यस्ता तपाईलाई कोटी कोटी नमस्कार छ। सूक्ष्म रूप काल स्वरूप रूपको धारण गर्ने यस्ता तपाईलाई नमस्कार छ। परभन्दा पनि पर परमात्मा रूप शङ्करलाई सहस्रौं नमस्कार छ। सम्पूर्ण पृथ्वीलाई धारण गर्ने यज्ञ स्वरूप यस्ता तपाईलाई नमस्कार छ। चन्द्र सूर्य वायु अग्नि जल आकाश यिनलाई रचना गर्ने यस्ता तपाईलाई कोटी कोटी नमस्कार छ। दक्षको यज्ञ नाश गर्ने, पूषाको दाँत भाँच्ने, कामदेवलाई भस्म गर्ने यस्ता तपाईलाई कोटी कोटी नमस्कार छ। हे पुरुषोत्तम, हे सौम्य, हे बपुष्मान, हे महादेव, सबै जगतको सृष्टि स्थिति संहार गर्ने यस्ता तपाईलाई कोटी कोटी नमस्कार छ। यज्ञ उत्पन्न गर्ने, सुर असुरहरूलाई पनि उत्पन्न गर्ने हे नीलकण्ठ, हे शिखण्डी, तपाईलाई कोटी कोटी नमस्कार छ। सदा श्मशानमा निवास गर्ने, सर्वदा दैत्यको अङ्गलाई नाश गर्ने, मोह छुटाउन, अज्ञान ध्वंस गर्ने यस्ता तपाईलाई कोटी कोटी नमस्कार छ। सदा सर्वदा मोक्ष रूप वरदान दिने, धीरेन्द्र पुत्रीका भर्ता कुमारका पिता यस्ता तपाईलाई कोटी कोटी नमस्कार छ। हे विश्वेश्वर, हे वरदाता, हे ब्रह्मात्मन, संसारलाई उत्पन्न गर्ने यस्ता तपाईलाई कोटी कोटी नमस्कार छ। हे चण्डीश्वर, हे योगेश्वर, हे सर्व, हे रुद्र, हे भीम, हे शम्भो, हे ईश्वर, हामीदेखि प्रसन्न हुनुहोस्, हजुरलाई कोटी कोटी नमस्कार छ। यस्ता प्रकारले देवताहरूले स्तुति गरे। देवताहरूको स्तुतिदेखि प्रसन्न भई श्री महादेवले आज्ञा गर्नुभयो, हे देवता हो, जो वर माग्छौ माग, म सम्पूर्ण कुरा दिनेछु। यस लोकमा मैले नदिने कुरा केही छैन। श्री महादेवको यस्तो आज्ञा भएपछि सम्पूर्ण देवताहरूले बिन्ती गरे, हे प्रभु, ब्रह्माजीका वरदानले उन्मत्त भएका मय आदि गरिएका दैत्यहरूले हाम्रा उर्वशी आदि गरिएका अप्सराहरूलाई पनि लुटेर लगे। सम्पूर्ण उपवनहरूका उत्तम उत्तम बिरुवाहरू पनि लुटी बगैँचाहरू नष्ट गराइदिए। सबै देवताहरूलाई नाश गर्दै हामीलाई ठुलो दुःख दिइरहेका छन्। हे भगवान, ती दैत्यको नाश गर्न ब्रह्मा पनि समर्थ छैनन्, विष्णु पनि समर्थ छैनन्। हे भगवान, जस्ता प्रकारले देवताहरूको जय हुन्छ त्यही वरदान बक्सनुहोस्। यस्ता प्रकारले देवताहरूको स्तुति सुनेपछि श्री महादेव प्रसन्न भई देवताहरूलाई यस्तो आज्ञा गर्नुभयो, हे देवतागण हो, तपाईहरूको कुरा ठिकै हो, तर त्रिपुरावासी दैत्यहरू वैदिक सनातन धर्ममा लागेका छन्। साथै घर घरमा होम यज्ञ शिव साधनामा रत भएको कारणले मेरा भक्त हुन्। मैले मेरा भक्तको नाश गर्न मिल्दैन, बरु भगवान विष्णुको शरणमा जाओ। विष्णुको आज्ञाले जे गर्ने हो गर्नु। महादेवको कुरा सुनेर देवताहरू दुखी भई वैकुण्ठमा श्री विष्णुको समीपमा गए। भगवान विष्णुका अनेक स्तोत्रको साथमा भगवान श्री हरिको प्रार्थना गरे। देवताहरूको कुरा सुनेर भगवान श्री हरिले मनमा श्री महादेवलाई सम्झनुभयो र आफ्नो मायाले छोपी आफ्नो शरीरबाट एक भिक्षु प्रकट गर्नुभयो। त्यसअघि श्री विष्णुको आदेशले त्रिपुरा नाश गर्नका लागि अनेकौं भमराहरू गएर त्रिपुरवासीलाई आक्रमण गर्न लागे, तर शिव सनातन धर्मका प्रभावले त्रिपुरवासीलाई केही गर्न सकेनन्, स्वयं नष्ट भए। भगवान विष्णुले त्यसपछि आफ्नो शरीरबाट उत्पन्न भएका भिक्षुकलाई आज्ञा गर्नुभयो, हे मुण्डी,
तिमी गएर त्रिपुरवासी दैत्यहरूलाई सनातन धर्म खण्डित गर्ने कलियुगको पाखण्ड धर्म प्रचार गरिआऊ। मेरो आज्ञाले तिमीलाई पाप लाग्ने छैन। तिमी समानका तिम्रा अन्य 4 शिष्यहरू पनि सृष्टि गर्नु र त्रिपुरवासीलाई सनातन मार्गबाट विचलित गराउनु। श्री भगवान विष्णुको कुरा सुनेर मुण्डीले विष्णुलाई प्रणाम गरी आकाशमा रहेका त्रिपुरहरूमा गए। भिक्षुकले आफ्ना 4 शिष्यहरूको साथमा त्रिपुरवासीहरूलाई एक ठाउँमा भेला गरी सनातन धर्मको विरुद्ध शिक्षा दिन थाले। तैपनि त्रिपुरवासी दैत्यहरू शिव धर्मका प्रतापले विचलित भएनन्। फेरि भगवान विष्णुले नारदलाई डाकेर आज्ञा गर्नुभयो, हे नारद, तिमी पनि त्रिपुरवासी दैत्यहरूसँग गएर मैले पठाएका ती मुण्डीहरू समक्ष सनातन धर्म विरुद्धको पाखण्ड धर्म ग्रहण गर, जसबाट दैत्यहरू मोहित होउन्। भगवान विष्णुको आज्ञा मानी नारदले पनि त्रिपुरवासीहरूका छेउमा गई नाटकीय ढङ्गले पाखण्ड धर्मको दीक्षा दिनुभयो, जसबाट दैत्यहरू प्रभावित भई पाखण्ड धर्ममा रत भए। यसबाट यज्ञ, पूजा, होम, वेद, मूर्ति पूजा, तीर्थ, व्रत, सत्य धर्म, पतिव्रता धर्म सबै नाश भए। त्यसपछि भगवान विष्णु समेत सबै देवताहरूले शिवजीको स्तुति गर्दै त्रिपुर नाश गर्नको लागि बिन्ती गर्नुभयो। विष्णु आदि देवताहरूले धेरै स्तुति गरेपछि भगवान शिवजीले आज्ञा गर्नुभयो, मेरा 11 अंश धारण गरी रुद्र तेजोमय रूप बनेर दानवहरूलाई नष्ट गर्नुहोस्। यति महादेवबाट आज्ञा पाएपछि देवताहरूले फेरि बिन्ती गरे, हे भगवान, हामी हजुरका तेजको सहस्रांशको 1 अंश पनि धारण गर्न सक्दैनौँ। माहेश्वर, तेजलाई धारण गर्नु त के, हेर्नलाई पनि हाम्रो सामर्थ्य छैन। हे भगवान, हामी माथि प्रसन्न हुनुहोस्। हामीले केही गरे पनि दैत्यलाई जित्न सकेनौँ। हे भगवान, आफैले त्रिपुरासुर आदिलाई मारी बक्सनुहोस्। तिनलाई ब्रह्माजीको वरदान प्राप्त भएको छ कि दिव्य 10,000 वर्ष बितेपछि 3 पुरमा आधा निमेषसम्म मिलन हुनेछ। त्यसै आधा निमेषभित्रमा 1 बाणले ती 3 पुर भस्म गर्नुपर्नेछ। यसपछि मात्र तिनीहरूको मृत्यु होला, अन्यथा तिनीहरूको मरण हुने छैन। यस्तो वरदान पाएका दैत्यहरूको नाश गर्न हामी समर्थ छैनौँ। हे प्रभु, हामी माथि प्रसन्न हुनुहोस्। ती त्रिपुरवासीलाई नष्ट गरिबक्सनुहोस्। यस्तो प्रकारको स्तुति गर्दै खिन्न चित्त भएका देवताहरूलाई आश्वासन दिएर श्री महादेवबाट आज्ञा भयो, हे देवगण हो, यदि त्यस्तो महादुर्भेद्य त्रिपुर छ भने म एकै बाणले ती 3 पुर भस्म गरिदिउँला। दानवादी वीरले रक्षा गरिएको त्रिपुरसँग लड्दा मेरो बललाई थाम्न सक्ने हिमालय पर्वत समान एक रथ तयार गराउनुहोस्। महादेवको यस्तो वचन सुनि सबै देवताहरूले हवस् भनी महादेवलाई नमस्कार गरी खुसी भई आफ्ना धाममा जाँदा भए। श्री महादेवका निमित्त विश्वकर्माले सम्पूर्ण देवताहरूले युक्त भएको सुवर्णमय एक रथ तयार गराए। त्यस रथको दक्षिण चक्र सूर्य भए, उत्तरतर्फको चक्र चन्द्रमा भए, दक्षिण चक्रमा 12 सूर्य आभूषण बनाइए, उत्तर चक्रमा 16 कला 27 नक्षत्र भूषण गराइए, 6 ऋतु पनि दायाँ बायाँ राखिए। त्यो रथको गजुर आकाश भयो। देवताहरूले पाङ्ग्रा अड्याउने दण्ड मन्दराचलको बनाए। देवताहरूले फेरि अस्ताचल र उदयाचल गरी दुवै पर्वत 2 पाङ्ग्रोको चुकुल बनाए। अयन संवत्सर रथका वेग भए, 4 समुद्र रथका 4 कुण्डलिका भए। सम्पूर्ण गङ्गादि तीर्थहरू उत्तम वस्त्र भूषणहरू लगाएका स्त्री रूप भई हातमा चामर लिएर रथको वरिपरि रहे। रथ हाँक्ने सारथी ब्रह्मा हुनुभयो। ब्रह्मा स्वरूप ओमकारको कोरा बनाए, विन्ध्याचलको छत्र बन्यो। मन्दराचल रथको पार्श्व दण्ड बनाइयो। देवताहरूले सुमेरु पर्वतको धनु बनाए। श्री शेषनाग धनुको ताँदो भए। सरस्वती देवी घण्ट हुनुभयो। साक्षात् विष्णु अग्निबाणको टुप्पो भए। 4 वेद रथमा 4 घोडा बन्नुभयो।
तारा गणहरू घोडाका गहना भए, जति जति यो ब्रह्माण्डमा चिज छन् ती सबै त्यस रथका अवयव भए। त्यस्ता प्रकारले त्यो धनुबाण सहित भएको रथ तयार भएपछि भगवान शङ्कर आउनुभयो। भगवान शङ्करले पृथ्वी र आकाशलाई कम्पायमान गराई रथमा चढ्नुभयो। इन्द्रादि पार्षदहरू नन्दी, शङ्कु, कर्ण, चण्डेश्वर, गणेश्वर, योगाक्ष यी सबैजना त्रिशूल, पट्टिस आदि हातमा लिएका अनेक तरहका शङ्ख, भेरी, मृदङ्ग बजाउँदै श्री महादेव समक्ष अनेक चित्र विचित्रका पुष्प वर्षा गराउन लागे। श्री महादेवका तेजको भार सहन गर्न नसकी सम्पूर्ण देवताहरू मोहमा प्राप्त भए। श्री महादेवले देवताहरूलाई मोक्ष भएको जानी आफ्नो तेज केही खिचेर शान्त पार्नुभयो। देवताहरूले रुद्रगणको तेज सहन गर्नलाई केही मात्रामा समर्थ भएर त्यसपछि हे मुनि श्रेष्ठ, त्यही बेलामा नारदजी दैत्यहरू कहाँ गई भन्न लागे। श्री महादेव देवताहरूको स्तुतिदेखि प्रसन्न भई तिमीहरूलाई मार्न भनी आउन लाग्नुभयो। अब तिमीहरू आफ्नो बचाउको उपाय गर, नत्र तिमीहरूको सत्यानाश हुनेछ। यस्ता प्रकारको नारदको वचन सुनि राजा मयले आफ्ना साथी तारकाक्ष र विद्युन्माली इत्यादि सम्पूर्ण दानवहरूलाई नारदजीले भन्नुभएको कुरो सुनायो। त्यसपछि दैत्यहरूको श्रेष्ठ तारकले भन्यो, हे राजन, किन चिन्ता गर्नुहुन्छ? देवता यथार्थले युद्ध गर्न बाध्य छन्। यो त्रिपुर भेद गर्न कसैको सामर्थ्य छैन। सम्पूर्ण देवता, यक्ष, किन्नर, गन्धर्व आए पनि यो त्रिपुर अवेद्य छ, अर्थात् कसैले नाश गर्न सक्दैन। त्रिशूललाई जित्नको निमित्त, शत्रुलाई जित्नको निमित्त साम दाम अनेक तरहका नीति छन्। जित्ने इच्छा गर्ने बलियो शत्रुलाई पराक्रम गरी दण्ड दिनु योग्य छ। यस्तो राजा तारकाक्षको वचन सुनि विद्युन्मालीले भन्यो, हे राजन, बलहीन देवताहरू हामीसँग कुनै प्रकारले पनि समर गर्न सक्दैनन्। जो मूढ भई युद्ध गर्ला त्यो अवश्य मृत्युमा प्राप्त होला। यसमा के को चिन्ता छ? हामी सबै युद्धमा लडौँला र ती सम्पूर्ण देवताहरूलाई जिती तपाईँले 3 लोकको इन्द्र पदको भोग गर्नुहोला। अघिका बलवान दैत्यहरू हिरण्याक्ष र हिरण्यकशिपुको पदमा प्राप्त भई 14 भुवनको सम्पत्ति भोग गर्नुहोला। यस्तो प्रकारको विद्युन्मालीको वचन सुनि मयले भन्यो, हे दानवीर हो, अब हाम्रो नाशको बखत भएछ। यस्तो भनी राजा मयले बारम्बार शिर कम्पन गराउँदै फेरि पनि भन्यो, जो शत्रुभन्दा बलियो होस् अथवा बलहीन होस् त्यससँग हामीले साम दाम इत्यादि उपाय गर्नु उचित छ। सम्पूर्ण जगतका मालिक ईश्वर श्री महादेव हुन्। महादेव नै देवता र हामीहरूका स्रष्टा हुन्। यदि आज हामीलाई मार्न स्वयं उनै आउँछन् भने अब यसको उपाय अरू केही छैन, खाली भगवान महादेवको शरण परि प्रणाम गरौँ, यही मेरो अनुमति छ। यदि हामी कठोरता धारण गरी महादेवका अगाडि गई युद्ध गर्यौँ भने अवश्य हामीहरू उनका सृष्टिपातले नै भस्म हुनेछौँ। ब्रह्मादि देवता पनि दुखी भई जसका शरणमा जान्छन्, आज उनै भगवान महादेव हामीलाई संहार गर्न आउँछन् भने अब हाम्रो के गति हुन्छ? जो क्षणमा मात्र सबै जगतको सृष्टि र संहार गर्न समर्थ छन्, जो मुक्तिका दाता सबै जगतका कारण छन्, यस्ता श्री महादेवसँग हामीहरू कसरी युद्ध गर्न सकौँला? हाम्रो विधिहीन तपस्याले के हुन्छ? हे भाइ बन्धु हो, तिमीहरूले धेरै समयसम्म त्रिपुरको भोग गर्यौ, त्यस कारणले हे दानवीर हो, तिमीहरू सबै कालले प्रेरित भई युद्ध गर्न पनि उत्सुक छौ। यस्ता प्रकारको मयको वचन सुनि नारदले विचार गर्न लागे, सारा दैत्यको संहार जसरी भए पनि गर्नै पर्छ। यस्ता कारण यिनीहरूलाई अनेक उपाय लगाउनै पर्छ। यति मनले गुनी नारदले भने, हे महाराज, अब तिम्रो तपस्या क्षीण भयो, ऐश्वर्य भोग समाप्त भयो। अब सङ्ग्राममा अघि नसरी नपुंसक झैँ ती
देवताहरूका शरणमा जानुभन्दा सङ्ग्राममा लडी मोक्ष हुनु उत्तम ठान्छु। यदि महादेवका हातबाट मर्यो भने श्री महादेवका प्रमथ गणमा अधिपति हौला। शरणमा गयो भने पनि देवताका हितका निमित्त श्री महादेवले तिमीहरूलाई नमारी छोड्नु हुने छैन। फेरि यस्ता दानवको राजा भएर पनि कातरता किन गर्दछौ? लड्दा कदाचित जित्यौ भने 3 लोकको राज्य पनि भोग गरौला। यस्ता प्रकारको नारद ऋषिको वचन सुनि तारकाक्ष, विद्युन्माली आदि दैत्यहरू आयु क्षीण भएका हुनाले मोहमा परि भन्न लागे, हे महाराज, नारदजीबाट जो आज्ञा भयो त्यो धेरै उत्तम हो। यस्ता प्रकारको महादैत्यहरूको वचन सुनि मय नाम गरेको राजा दानवले भन्यो, हामीहरूको श्री सम्पत्ति नष्ट हुने बखत भएछ, किनभने तिमीहरूको पनि बुद्धि उल्टो भयो। यस्तो जानी नारदजीबाट आज्ञा भएको धेरै ठिक छ। मयको र अन्य दानवहरूको कुरा सुनेर नारदजी पनि धेरै प्रसन्न भई सबै देवताहरूलाई युद्ध गर्नमा तत्पर गराई श्री महादेव भएका ठाउँमा गए। ती दैत्यहरू पनि युद्ध गर्नलाई तत्पर भए। त्यसपछि युद्धको लालसा गरी दैत्यहरूले अनेक तरहका शस्त्र अस्त्रले सुसज्जित भई युद्ध गर्न तयार भए। तारकाक्ष, बलबासुर, विद्युन्माली आदि दैत्य र राजाहरू पनि युद्ध गर्न निश्चय गरी राजाको अगाडि आएर अनेक तरहका बाजा बजाई सिंहनाद गर्न लागे। दानवका सेनाहरू पनि भयभीत भई भन्न लागे, ऊ रथ आयो, रथको ध्वजा देखियो। यस्तै वाक्य परस्परमा भन्न लागे र भय शोकलाई त्याग गरी आत्मविश्वास जागृत गरिरहन लागे। उनीहरू पशु जस्तै भएर जसरी अग्निको समीपमा पुतली जान्छन्, त्यस्तै गरी कालले ग्रस्त पारेका त्रिपुरवासी दैत्यहरू शिवजी कहिले आइपुग्छन् भनी हेर्न लागे। कुमारजी आज्ञा गर्नुहुन्छ, शिवसेनाहरू पश्चिम सागरको शिर भागमा रहेका अनेक प्रकारका पताका आदिले सुशोभित सुमेरु पर्वत समानका त्रिपुरहरूलाई देखि नन्दीश्वर आदि गणहरूले सिंहनाद गर्न लागे। चण्डेश्वर पनि बडो दीप्तिमान कुठार लिएका प्रचण्ड मुख बाई प्रमथादि गणका अगाडि उपस्थित भई देदीप्यमान त्रिशूल हातमा लिई शिवतुल्य पराक्रम गर्दै आए। गणका अधिपति शङ्कुक नायक पनि मुसल हातमा लिई प्रमथ गणका पार्श्वभागमा खडा भए। नन्दी, भृङ्गी, वीरभद्र आदि अनेक गणहरू वज्र, त्रिशूल, गदा, परिध आदि लिई युद्धका निमित्त अग्रसर भए। दैत्यगण पनि श्री महादेवको रथ आएको देखि युद्ध गर्न भनी अनेक प्रकारका दिव्य आयुध हातमा लिई निस्केर गणहरूसँग अति क्रोध गरी युद्ध गर्न लागे। त्यस बेला श्री महादेवले पनि त्रिपुरलाई दग्ध गरे जस्तै गरी हाँस्दै ठुलो सिंहनाद गरी युद्ध गर्न लाग्नुभयो। नन्दी महाबली दैत्यगणसँग युद्ध गर्न लागे। भृङ्गीले 10 बाण छोडी विद्युन्मालीलाई भेदन गरी राता राता आँखा गरी शिलाले ठोक्न लागे, तर पनि उसलाई पराजित गर्न सकेनन्। भृङ्गी र रिटीले विद्युन्मालीका पृष्ठभागमा प्रहार गरे। यो प्रहारका साथै उसले पनि पूर्ण हुङ्कारले भृङ्गी र रिटीलाई प्रहार गर्यो, जसको वेदना सहन नसकी भृङ्गी र रिटी त्यहाँबाट पलायमान भए। जब त्यस दैत्यराजले यिनीहरूलाई जित्यो, तब गणनायक गणेशको काँधमा त्यो दैत्यले 1000 बाण छोडी भेदन गरिदियो। दैत्यराजले फेरि श्री गणेशका मर्ममा घाउ गराई वेदना गरायो। तब गणेशजीले अति क्रुद्ध भई आफ्नो सुँड पसारी त्यसको गर्दनमा बेरी मत्ता हात्तीले कमलको फूल सुँडले मर्काएर तलाउमा उखेलेर फ्याँके जस्तै गरी विद्युन्मालीको शिर पनि उखेलेर फ्याँकिदिनुभयो। त्यसको शिरबाट छेदन भएको शिर सरोवरबाट निस्केको हात्तीको दाँतमा अड्केको कमलको फूल जस्तै शोभामा प्राप्त भयो। त्यो देखि भृङ्गीले नाना तरहले जय जयकार गर्दै नाच्न लागे। यसपछि नेमा र बल नाम भएका 2वटा दानवीरहरू क्रोधले युक्त भई आएर बाण छोडी गणेशलाई मर्ममा प्रहार गर्दै घाउ गराउन लागे।
शङ्कुकर्णले तिनीहरूलाई बीचमा रोकी उनीहरूको ध्वजा, रथ, सारथी र घोडा सबै काटी विरथी गराए। ती दुईजनाले फेरि अर्को रथमा चढेर आए। ती चण्डेश्वर गणनायकका मर्ममा हजारौँ बाण हानी घाउ गराए। गणेश्वरले पनि क्रोधले राता आँखा गरी भयङ्कर मुसल प्रहार गरी दुवै यमराज कहाँ पुर्याइदिनुभयो। त्यसपछि ठुला त्रिपुरवासी दैत्यहरू क्रुद्ध भई ठुलो समूहमा निस्केर नाना तरका चक्र, वज्र, त्रिशूल, कुठार लिएर महादेवका गणमाथि झम्टी महाघोर युद्ध गर्न लागे। शिवगणहरू पनि शिवको आज्ञा पाएर उन्मत्त सिंहले मृगहरूलाई लखेटे जस्तै दैत्यहरूको सैन्य बललाई बारम्बार छिन्न भिन्न गरी मार्न लागे। दैत्यहरूका कसैका शिर छैनन्, कसैका गिँड छैनन्। यस्तै प्रकारले तिनीहरू नाश हुन लागे र नदी बगे झैँ दैत्यहरूको रगत बग्न थाल्यो। त्यसमाथि वायुको बेग प्रवाह लगाउनाले क्षति विक्षत भएका दैत्यहरू मेघ जस्तै छिन्न भिन्न भए। वज्रको तोड लागि चूर्ण भएका दैत्यहरू पर्वतहरूका शिखर झरे झैँ गिर्दै पश्चिम समुद्रमा पर्न लागे। नेमी र बल नाम भएका दैत्यहरूलाई शङ्कुकर्णले मारे भने दैत्यहरूले सुनेपछि उनीहरू अति क्रोधित भई तारकाक्ष नाम भएको दैत्यलाई घटनाका बारेमा भने। त्यो खबर सुनेर तारकाक्ष दैत्य आफ्नो घरदेखि निस्केर आयो। तारकाक्ष दैत्य गणनायकहरूमाथि झम्ट्यो र अनेक तरहसँग बाण वृष्टि गर्यो। गणनायक शङ्कुकर्णले पनि त्यस महाबली दैत्यका शिरमा वज्र प्रहार गरे। सिंहनाद गरेर त्यो दैत्यले पनि रिसले भूमिबाट उठी चक्रको प्रहार गर्यो। गणेश्वर शङ्कुकर्णले पनि अति वेदना हुने गरी मुड्कीले त्यसलाई हानी। शङ्कुकर्णको मुड्की खाएपछि त्यो दैत्य मूर्छा परी भुइँमा ढल्यो। तारकाक्षले आफ्नो सम्पूर्ण उन्मत्त हतियारहरूलाई हातबाट छाड्यो। त्यो दानव कठोर मुड्कीको वेदना सहन नसकी समाप्त भयो। यस प्रकारसँग तारकाक्ष मरेको देखि अन्य दैत्यहरूले त्यो लासलाई उठाएर राजा मयका भवनमा लगी सारा वृत्तान्त बताए। साथै अनेक तरहसँग विलाप गर्न लागे। ती रुन लागेका दानवहरूलाई सम्झाई मयले भन्यो, मेरो घरमा अमृतको कुण्ड छ, त्यसमा दैत्यहरूलाई लगी डुबाऊ। राजा मयको कुरा सुनेर दैत्यहरूले प्रसन्न भई मृत तारकाक्षलाई अमृतमा डुबाई दैत्यपति तारकासुरलाई बचाए। अरू मरेका दैत्यहरूलाई पनि त्यही अमृत कुण्डमा डुबाएर बचाए। त्यसपछि दैत्यहरू प्रसन्नतापूर्वक मयलाई शिर नुहाई प्रणाम गरे। जब पुनर्जीवन पायो तब त्यो तारकाक्ष फेरि बडो बेगले सङ्ग्राम भूमिमा आयो। तारकाक्ष आएको देखेर ब्रह्माजीले आफ्नो बायाँ हातले त्यस दैत्यलाई देखाई श्री महादेवसँग भन्न लाग्नुभयो, हे महादेव, त्यो दैत्य अघि मरेको थियो, अहिले फेरि बाँचेर आयो। मयको घरमा अमृतको कुण्ड छ, त्यस अमृतले गर्दा मयले दानवहरूलाई बचाउँछ। हे शम्भो, यदि यसको अमृत रह्यो भने मरेका दैत्यहरू बारम्बार मयले बचाउनेछ। यस कारणले बाण प्रहार गरेर अमृत खिचेर लिनुपर्छ। यस्ता प्रकारको ब्रह्माजीको वचन सुनि श्री महादेवले आज्ञा गर्नुभयो, हे ब्रह्माजी, तपाईँले भन्नुभएको कुरा ठिकै हो। अब म बाण प्रहार गरी अमृत खिचेर लिन्छु। यति भनी श्री महादेवले आफ्नो बाण धनुमा चढाई त्रिपुरमा रहेको अमृतको कुण्ड नष्ट गर्नुभयो। फेरि ब्रह्माजीले बिन्ती गर्नुभयो, हे देवेश, अब त्यो बाणको स्वर ग्रहण गर्नुहोस्। मैले त्रिपुरवासी दैत्यहरूसँगको लडाईँ धेरै देखेँ। लड्दा आज पूर्ण 10,000 वर्ष व्यतीत भइसक्यो, तैपनि त्रिपुरको क्षय भएन। अब त्यो बाण चाँडो छोड्नुहोस् र ती शत्रुहरू नाश गर्नुहोस्। ती 3वटै पुरहरू अब आधा निमेषभर मात्र एकत्र भई फेरि अलग हुनेछन्। जोडिएका पुरहरू अलग भएपछि फेरि बाण छोडे पनि केही हुने छैन, किनभने यिनीहरूलाई मैले यस्तै वरदान दिएको छु। हे भगवान, मेरो बिन्ती लाग्छ भने बाण प्रहार गरी यी त्रिपुरहरूको नाश गर्नुहोस्। यस्तो प्रकारको ब्रह्माको वचन सुनि महादेवले त्यो उग्र बाण धनुमा चढाई धनुलाई तलमाथि झुकाउनुभयो।
जब दिव्य 10,000 वर्ष पुगेपछि आधा निमेषका निमित्त ती 3 पुरहरू जोडिएका थिए। ठिक त्यसै बेला श्री महादेवले आफ्नो योग बलले ती 3 पुरहरूलाई निश्चल गराइदिनुभयो। यसको प्रभावले सारा जगत पनि निश्चल भयो। त्यसपछि शिवजीको साथमा भएको उग्रबाण अग्नि सोमयुक्त थियो। त्यस बाणको टुप्पोमा स्वयं भगवान नारायण बस्नुभएको थियो। भगवान श्री महादेवले आफ्ना साथमा रहेको त्यो उग्रबाण प्रहार गर्नुभयो। त्यस बाणको असरले त्रिपुरका सबै घरहरूको चारैतर्फ आगो लागि दग्ध हुन लाग्यो। त्यही बेला श्री महादेवले आफ्ना अत्यन्त प्रिय नन्दीलाई डाकेर अराउनुभयो। हे नन्दी, तिमी चाँडो गई अग्निलाई भन, त्यो मय नाम गरेको दैत्यराज मेरो भक्त हो। त्यसलाई अग्निले दग्ध नगराउन्। महादेवको यस्तो आज्ञा सुनि आफ्नो तपोबलका योग बलले वायु समान भई बाणभन्दा पनि चाँडो गई नन्दीजी मयका घरमा प्रवेश गरे। त्यहाँ गएर नन्दीले मय नाम गरेको दैत्यलाई देखे। त्यो दैत्य शिवलिङ्ग अगाडि राखी शिवजीको ध्यान गरी बसिरहेको थियो। नन्दीले त्यसलाई भने, तिमीलाई अग्निले जलाउने छैनन्, किनभने तिमी अब श्री महादेवका भक्त रहेछौ। त्यसकारण अब तिमी पाताल जाऊ। मैले जब शिवगण नन्दीको वचन सुन्यो, तत्काल उसले नन्दीलाई नमस्कार गर्दै पातालतर्फ हिँड्न लाग्यो। त्यही बेला अग्नि पनि त्यहाँ आइपुगेर अग्निलाई नन्दीले महादेवको आज्ञा सुनाइदिए। अग्निले मयलाई भने, अब तिमी यहाँबाट तुरुन्त हिँड, किनभने अब क्षणभरमा त्रिपुर भस्म हुनेछ। अग्निदेवको वचन सुनेर मयले हवस् भने सुवर्णमय शिवलिङ्ग हातमा लिई पाताल तत्काल गयो। नन्दी त्यहाँबाट फर्की सम्पूर्ण घटनाको विस्तार महादेवसँग गरे। त्यसपछि लगत्तै त्रिपुर भस्म हुन लाग्यो। त्यहाँका सबै घरहरू डढेर नष्ट भए। अनेक दानवहरू रोएको र कराएको शब्द सुनिन लाग्यो। वस्त्र खुस्केका, झ्याल, विमान र अटालीमा रहेका पहेँला र उच्च स्तन भएका, मदले विह्वल नेत्र भएका, आफ्ना पतिहरूका प्रिय भएका स्त्रीहरू अग्निबाणले भयभीत भई घर घरमा यत्र तत्र दगुर्न लागेका देखिन थाले। कोही आफ्ना पतिलाई अङ्कमाल गर्न लागे भने कोही दानवहरू आफ्ना स्त्रीहरूलाई बोकी त्रिपुरदेखि भाग्न लागे। पहिल्यै शिवजीको भक्ति गर्ने दानवहरू अब शिवभक्तिहीन, सम्पूर्ण भूषणहरूले हीन भएर देख्नमा पर्वताकार दैत्य महासागरमा बारम्बार खस्न लागे। भयङ्कर दैत्यहरू आकुल भई समुद्रमा खस्नाले तिनीहरूलाई अनेक प्रकारका जलजन्तुले भक्षण गर्न लागे। आफ्ना पतिलाई जलमा परेको देखि विलाप गर्दै कति स्त्रीहरू अग्निमा प्रवेश गरी डढी मरेका पनि देखिन लागे। यस्तो प्रकारसँग विष्णु अग्नि सोममय बाणले त्रिपुरको भस्म गराइदिएर त्यो सम्पूर्ण त्रिपुरलाई सागरमा डुबाई फेरि त्यो बाण शिवजीको हातमा प्राप्त भयो। हे अगस्त्य मुनि, यस्ता प्रकारले त्रिपुर डढेपछि ब्रह्मादि सबै देवताहरू आफ्ना अधिकारमा प्राप्त भई शिवजीलाई प्रणाम गरी स्तुति गर्न लागे। हे भगवान, यो रौद्र कर्म आज हजुरले गर्नुभयो, यस्तो अरू कसैले गर्न सक्दैन। आज हजुरले दैत्यहरू मारी त्रिपुरको भस्म गर्नुभयो। हे महादेव, आफ्नो आपत्ति नाश गर्ने, सदा स्थिर रहने यस्ता तपाईँलाई नमस्कार छ। देवताहरूको यो स्तुति सुनेर महादेवले देवताहरूलाई आज्ञा गर्नुभयो। हे देवता हो, तपाईँहरूलाई मैले सदा पुत्र रूपमा पालन गर्नुपर्छ। आज शत्रु मर्नाले तपाईँहरूको अभिलाषा पूर्ण भयो। अब प्रसन्न भई आफ्ना आश्रममा जानुहोस्। यस्तो आज्ञा महादेवको भएपछि महादेव शिवजीलाई प्रणाम गरी सम्पूर्ण देवताहरू आफ्ना आश्रममा गए। देवताहरू गएपछि प्रमुख र प्रथम गणहरूले महादेव पूजित हुनुभयो। अनि नन्दी, भृङ्गी, भूत प्रेत सहित सबै देव महादेव पनि कैलाश जानुभयो। हे मुनि, यो कसैले वर्णन गर्न नसक्ने त्रिपुरदाह मैले वर्णन गरेँ। जो शिवभक्त मनुष्य प्रसन्न र पवित्र भई यसको पाठ गर्ला, त्यो सम्पूर्ण पापदेखि मुक्त भएर अन्त्यमा देवता भई स्वर्ग प्राप्त गर्ला।
इति श्रीस्कन्दपुराणे केदारखण्डे माघमात्म्ये कुमार अगस्त्ये संवादे श्रीस्वस्थानी परमेश्वरी व्रतकथायां त्रिपुरदहनं नाम पञ्चमोऽध्यायः समाप्तः। उपनयतु मङ्गलमोह सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभक्षणः कृष्णः काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्। श्री स्वस्थानी परमेश्वरी नमः।